नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री केपी ओलीद्वारा 30 दिनभित्र लिनुपर्ने विश्वासको मत प्रक्रियामा नजाने निर्णय। संविधानको धारा 76 को 5 बमोजिमको सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने। सर्वोच्च अदालतद्वारा सांसद नरहेका 7 जना मन्त्री असंवैधानिक भएको ठहर। फैसला कार्यान्वयन गर्ने एमालेको निष्कर्ष। माओवादी छाडेर ओलीलाई साथ दिएकाहरू सङ्कटमा। बागमती प्रदेशमा रिक्त राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा रामबहादुर थापालाई हराउँदै खिमलाल देवकोटा विजयी। एमालेको ओली पक्षलाई धक्का। बिहिबार 8,305 जनामा कोरोना पुष्टि, 190 जनाको मृत्यु, 6,543 जना निको। सक्रिय संक्रमितको संख्या 1,15,800। सरकारले कोरोना संक्रमितको निशुल्क उपचार गर्ने भनिएका निजी अस्पतालहरू रुष्ट। मन्त्रालयले अस्पष्ट सूचना जारी गरेको आरोप। सरकारी अस्पतालले बिरामी थेक्नै सकेन। 11 दिनदेखि इजरायल र गाजा बीच दोहोरो आक्रमण जारी। इजरायलसँग 1-2 दिनमै सङ्घर्ष विराम हुने हमासका उच्च अधिकारीको दाबी। र म्यान्चेस्टर सिटीका डिफेन्डर रुबेन डियाज फुटबल राइटर्स एसोसिएसनले दिएको वर्षको उत्कृष्ट खेलाडी बन्न सफल। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली 30 दिनभित्र विश्वासको मत लिने प्रक्रियाबाट पछि हट्ने निर्णय गर्नुभएको छ। विश्वासको मतको प्रक्रियामा नगई संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने निष्कर्षमा ओली पुग्नु भएको हो। पदमुक्त भएको 3 दिनपछि अर्थात् वैशाख 30 गते एमाले अध्यक्ष समेत रहनुभएका ओली प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। त्यसअघि वैशाख 27 गते प्रतिनिधि सभाबाट विश्वासको मत पछि ओली पदमुक्त हुनु भएको थियो। तर वैकल्पिक सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेको समय सीमाभित्र कांग्रेस माओवादीले वैकल्पिक सरकार दिन नसकेपछि ठूलो दलको हैसियतमा ओली पुनः संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्री बन्ने बाटो खुलेको थियो। तर फेरि विश्वासको मत प्राप्त नहुने अवस्था देखेपछि ओलीले उक्त प्रक्रियामा नजाने निर्णय गरेको कुरा आजको मन्त्री परिषद बैठकमा जानकारी गराउनु भएको हो। प्रतिनिधि सभाको सदस्यले आफूमा संसदको विश्वास रहेको आधार सहित कुनै सदस्यले दाबी गरेमा त्यस्तो सांसदलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। संविधानको धारा 76 को उपधारा 5 मा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने उल्लेख छ। आजको बैठकले संसदको अधिवेशन जेठ 9 गते आह्वान गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अर्को त्रुटिपूर्ण निर्णय पनि सर्वोच्च अदालतले उल्ट्याइदिएको छ। पुस 5 मा प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक भन्दै पुनर्स्थापना गरिदिएका प्रधान न्यायाधीश चुलेन्द्र शमशेर राणाले गैर सांसदलाई मन्त्री बनाउन नपाइने फैसला गर्नुभएको हो। एक रिपोर्ट। गैर सांसद मन्त्रीहरूले पुनः नियुक्ति पाउनु संविधान र कानून विपरीत भन्दै सर्वोच्च अदालतले बदर गरिदिएको छ। प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जवराको एकल इजलासले बिहिबार उनीहरूलाई मन्त्रीको हैसियतमा काम गर्न रोक लगाउँदै अन्तरिम आदेश जारी गरेको हो। फागुन 23 को फैसलापछि माओवादीमा नफर्की एमालेमा बसेका र सांसद पद खारेज भएपछि पनि प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो मन्त्री परिषदमा स्थान पाएका 7 जना मन्त्रीको निरन्तरतालाई सर्वोच्चले असंवैधानिक ठहर गरिदिएको छ। गृहमन्त्री रामबहादुर थापासहित पूर्व संघीय संसदको सदस्य नरहेका 7 मन्त्री संविधानको धारा 78 अनुसार एक पटकलाई बढीमा 6 महिना मात्र मन्त्री हुन सक्ने भन्दै पुनः नियुक्तिलाई अन्तरिम आदेश मार्फत बदर गरिदिएको हो।
अधिवक्ता कपिलदेव ढकाल र विराज थापाले दायर गरेका रिटमाथिको प्रारम्भिक सुनवाईपछि प्रधान न्यायाधीश राणाको इजलासले एकपटक 6 महिनाका लागि मन्त्री हुन पाउने र त्यसबीचमा संघीय संसदको सदस्य नभए स्वतः पदमुक्त हुने व्यवस्था गरेको भन्दै ओलीको पछिल्लो क्याबिनेटमा उनीहरूको पुनः नियुक्ति संविधान सम्मत नरहेको ठहर गरेको छ। राणाले यो आदेशसँगै संविधानको धारा 78 को व्याख्या समेत गरेका छन्। यो आदेशपछि गृहमन्त्री बादल, उद्योग मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणि थापा, श्रम मन्त्री गौरीशंकर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा लामा मन्त्री पदबाट मुक्त भएका छन्। उनीहरू अब प्रतिनिधि सभा वा राष्ट्रिय सभामा निर्वाचित भएर आएपछि मात्र मन्त्री बन्न पाउनेछन्। यी 7 मन्त्रीको नियुक्ति असंवैधानिक भन्दै परेको अघिल्लो रिटमाथि पनि राणाका इजलासमा सुनवाई भएको थियो। तर त्यसबेला रिट निवेदकले अन्तरिम आदेश माग नगरेको भन्दै राणाले पुनः सुनवाईमा पठाएका थिए। नेकपा एमाले गैर सांसद 7 मन्त्रीको नियुक्ति बदर गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेशको सम्मान गर्ने जनाएको छ। भर्खरै सुनि आउँदै उसको फुल टेक्स्ट हेर्न पाइएको छैन, तर अदालतको फैसलाको बारेमा हाम्रो सधैँभरि एउटै भनाइ हो। त्यसप्रति हाम्रा कतिपय तर्कहरू, हाम्रा केही फरक रायहरू हुन सक्छन्, तर अदालतको फैसलाको कार्यान्वयन गर्नु हाम्रो कर्तव्य हो, हामी कार्यान्वयन गर्छौँ। संविधानको धारा 78 अनुसार मन्त्री भएको गैर सांसदले नियुक्तिको 6 महिनाभित्र संघीय संसदको सदस्यमा निर्वाचित भएर नआएमा प्रतिनिधि सभाको उक्त कार्यकालभरि पुनः मन्त्री हुन नपाउने व्यवस्था छ। प्रधानमन्त्री ओलीले पुस 5 गते गरेको प्रतिनिधि सभा विघटनको निर्णय पनि सर्वोच्चले उल्ट्याइदिएको थियो। राष्ट्रिय सभा उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा प्रतिद्वन्दी डाक्टर खेमलाल देवकोटासँग पराजित हुनुभएको छ। बिहिबार सम्पन्न बागमती प्रदेशको रिक्त राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा रामबहादुर थापाले 4014 मतभार प्राप्त गर्दा खेमलाल देवकोटाले 5088 मतभार प्राप्त गरेका छन्। स्थानीय तहका 238 र प्रदेश सभाका 110 गरी राष्ट्रिय सभा उपनिर्वाचनमा कुल 338 मत खसेको थियो। एमालेको माधव नेपाल पक्षका मत तान्न नसकेपछि थापाको विजय असम्भव बनेको हो। बिहिबार भएको उपनिर्वाचनमा नेकपा एमालेका आधिकारिक उम्मेद्वार थापालाई एमालेको ओली पक्ष र राप्रपाका सांसदहरूको मात्रै समर्थन रहेको थियो, जबकि एमालेका विद्रोही उम्मेद्वार खेमलाल देवकोटालाई असन्तुष्ट खनाल नेपाल समूहका साथै नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपाको समर्थन रहेको थियो। नेकपा एमाले राष्ट्रिय सभाको उपनिर्वाचनमा पार्टीको निर्देशन अवज्ञा गर्ने कतिपय नेता र पार्टी उम्मेद्वारको विपक्षमा मतदान गर्ने जनप्रतिनिधिका क्रियाकलाप क्षमा योग्य नरहेको बताएको छ। स्थायी कमिटी बैठकमा खनाल नेपाल पक्षले राष्ट्रिय सभा उपनिर्वाचनमा पार्टीका उम्मेद्वार रामबहादुर थापालाई मत नदिएको बारेमा गम्भीर छलफल भएको प्रवक्ता प्रदीप गेवालीले बताउनुभयो। उपनिर्वाचनमा पार्टीको निर्देशन अवज्ञा गर्दै कतिपय नेताहरूबाट भएका क्रियाकलापलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको र पार्टीका आधिकारिक उम्मेद्वारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने कुराको भत्सर्ना गरेको गेवालीले बताउनुभयो। सभा सदस्यको जुन उपनिर्वाचन थियो, त्यो उपनिर्वाचनमा पार्टीको निर्देशनको अवज्ञा गर्दै कतिपय नेताहरू, कतिपय जनप्रतिनिधिहरूले जुन ढङ्गका क्रियाकलापहरू गर्नुभयो, त्यसलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। त्यस्ता प्रवृत्तिहरू, पार्टीका आधिकारिक उम्मेद्वारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने जस्ता क्रियाकलापको भर्त्सना गरेको छ। गत निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित थापाले पार्टी परित्याग गरी एमाले प्रवेश गरेपछि माओवादी केन्द्रले थापालाई सांसदबाट कार्यवाही गरेको थियो। सोही रिक्त सिटमा भएको उपनिर्वाचनमा देवकोटासँग पराजित भएपछि थापालाई मात्र नभई एमालेकै अध्यक्ष केपी ओलीलाई पनि धक्का लागेको छ। आज देशभर थप 8,305 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 21,695 जना पीसीआर र 392 जनाको एन्टिजेन परीक्षण गर्दा काठमाडौँ उपत्यकामा थप 3,232 जना सहित थप 8,305 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 2,600, भक्तपुरमा 229 र ललितपुरमा 403 जनालाई कोरोना पोजिटिभ देखिएको हो। यो सहित देशभर कोरोना संक्रमितको संख्या 4,88,645 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार 190 जना कोरोना संक्रमितको मृत्युसँगै मृतकको संख्या 58,147 पुगेको छ।
पोजिटिभ मध्ये मृत्युदर 1.6% रहेको छ। कोरोना संक्रमण पश्चात बिहिबार 6,543 जना संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म 3,66,946 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमण मुक्त हुने दर 75.1% रहेको छ। अहिले 1,15,852 जना संक्रमित आइसोलेसनमा छन्। उनीहरूमध्ये 1,08,038 जना होम आइसोलेसनमा र 7,814 जना संस्थागत आइसोलेसनमा छन्। उपचारमा रहेका मध्ये 1,748 जना आइसियु र 492 जना भेन्टिलेटरमा उपचाररत छन्। देशभरका क्वारेन्टिनमा 932 जना रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना महामारी नियन्त्रण र संक्रमितको उपचारलाई प्रभावकारी बनाउन माग गर्दै प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाएको छ। सिंहदरबारमा कांग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूले प्रधानमन्त्री ओलीलाई महामारी नियन्त्रण र संक्रमितको उपचारमा सरकार गम्भीर बन्न ध्यानाकर्षण गराउँदै 15 बुँदे ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा सरकारको नेतृत्व पंक्तिको अगुवाईमा गत समयमा भएका भिडभाड, तडक भडक र उद्घाटन कार्यक्रमहरूले संक्रमण द्रुत गतिमा बढ्न मद्दत गरेको उल्लेख छ। हालको संक्रमण र भविष्यमा नयाँ भेरिएन्टबाट हुन सक्ने तेस्रो चरणको संक्रमणबाट नेपाली जनतालाई सुरक्षित राख्न तत्काल आम जनतालाई खोपको सुनिश्चितता गर्न कांग्रेसले माग गरेको छ। त्यस्तै स्वास्थ्य सामग्री आपूर्तिमा देखिएको अनियमितता, भ्रष्टाचार तथा अहिले भ्याक्सिन आपूर्तिमा देखिएको कमिसन तन्त्रको सम्बन्धित निकायहरूबाट स्वतन्त्र रूपमा छानबिन गर्ने वातावरण सुनिश्चित गर्न पनि कांग्रेसले माग गरेको छ। हाल देखिएको अक्सिजनको चरम अभावलाई हटाउन अक्सिजन कन्सेन्ट्रेटर, अक्सिजन प्लान्ट र अक्सिजन सिलिन्डरको तत्काल आपूर्ति सुनिश्चित गरी पारदर्शी वितरणको व्यवस्था मिलाउन पनि माग गरिएको छ। पार्टीको तर्फबाट शेरबहादुर देउवाज्यूले, हाम्रो पार्टी सभापतिज्यूले प्रधानमन्त्रीलाई यो कोभिड-19 को उपचार र रोकथामको विषयलाई लिएर गम्भीर ध्यानाकर्षण गराएको छ। 15 बुँदे ज्ञापन पत्र पार्टी सभापतिजीले सम्माननीय प्रधानमन्त्रीलाई पेश गर्नुभएको छ। देशका हरेक जिल्लाहरूमा आवश्यकता अनुसार अस्पताल बेड, अक्सिजन, आइसियु र भेन्टिलेटर सहितको अस्पताल र आवश्यक स्वास्थ्य कर्मीको व्यवस्था तत्काल गर्न माग गरिएको छ। कांग्रेसले स्थानीय निकायहरूलाई आवश्यक साधन स्रोतको व्यवस्था गरी संक्रमणको प्रभावकारी रोकथाम, कन्ट्राक्ट ट्रेसिङ, संक्रमितहरूको आइसोलेसन, प्रारम्भिक स्वास्थ्य परामर्श र उपचारको पहुँचमा पुर्याउने व्यवस्थाका लागि जिम्मेवारी दिनुपर्ने माग गरेको छ। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले कोरोना नियन्त्रण र संक्रमितको उपचारका लागि सरकार गम्भीर रहेको बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रले कोरोना नियन्त्रणका लागि सरकारले गठन गरेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी खारेज गर्न माग गरेको छ। माओवादी पार्टी कार्यालय पेरिस डाँडामा बिहिबार बसेको माओवादी स्थायी कमिटी बैठकले सीसीएमसी संवैधानिक नभएकाले खारेजीको माग गर्ने निर्णय गरिएको माओवादी स्थायी कमिटी सदस्य वर्षमान पूर्ण अनन्तले जानकारी दिनुभयो। विपद सम्बन्धी घटनाहरू हेर्नका लागि गृह मन्त्रालयमा कानुनी व्यवस्था सहितको निकाय रहेको र स्वास्थ्य जोखिम सम्बन्धी निकायलाई पनि काम गर्न नदिएको भन्दै कानुनी हैसियत नभएको सीसीएमसीलाई खारेज गरिनुपर्ने माओवादीको ठहर रहेको उहाँले बताउनुभयो। भोलि अध्यक्ष प्रचण्डको नेतृत्वमा एउटा डेलिगेसन गरेर हामी प्रधानमन्त्रीलाई भेटेर ध्यानाकर्षण गराउँदैछौँ। त्यसमा खास गरी सीसीएमसी खारेज गर्नुपर्छ एकातिर, अर्कोतिर प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय समिति बनाएर सम्पूर्ण क्षेत्रलाई यसमा परिचालन गर्नुपर्छ। पहिलो चरणको कोरोना महामारीपछि सरकारले आवश्यक तयारी गर्न नसकेको र पर्याप्त समन्वय गर्न नसकेकाले अध्यक्ष प्रचण्डको नेतृत्वमा शुक्रबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइने पुनले बताउनुभयो।
त्यस्तै प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय संयन्त्र बनाएर कोरोनासँग जुझ्न परिचालन गरिनुपर्ने बैठकको निष्कर्ष रहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै माओवादी अध्यक्ष प्रचण्डको नेतृत्वमा कोरोनासँग जुझ्न बनाइएको कमिटी र अन्य नीति तथा अभियान शुक्रबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिने स्थायी कमिटी सदस्य पुनले बताउनुभयो। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा एउटा कमिटी बनाएका छौँ। त्यो हामी भोलि पत्रकार सम्मेलन मार्फत सबै चिजहरू पनि सार्वजनिक गर्छौँ। अन्य हाम्रा नीतिहरू पनि त्यसमा हाम्रो स्थानीय तहमा 5441 जना जितेका छौँ। त्यसै गरी प्रदेश तहमा माओवादी केन्द्रको 100-125 जना हाम्रा सदस्यहरू हुनुहुन्छ। सङ्घीय तहमा 60-65 जना हाम्रा सदस्यहरू हुनुहुन्छ। बैठकले पार्टीका केन्द्र, प्रदेश र स्थानीय कमिटीलाई कोरोना रोकथाम र नियन्त्रणका लागि अझै क्रियाशील बनाउने निर्णय गरेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालका सफल उद्योगपति तेजेन्द्र खड्काको 53 वर्षको उमेरमा निधन भएको छ। कोरोना संक्रमित भएपछि विगत 1 महिनादेखि उपचाररत खड्काको आज बिहान 10 बजे निधन भएको हो। खड्काको 1 हप्ता अघि गरिएको PCR परीक्षणको नतिजा भने नेगेटिभ आएको थियो। खड्काको आजै दाह संस्कार गरिएको छ। एक रिपोर्ट। कोरोना संक्रमणसँगै उपचारका लागि अस्पताल भर्ना हुनुभएका चर्चित उद्योगपति तेजेन्द्र खड्काको बिहिबार बिहान निधन भएको छ। एक साता अघि गरिएको PCR परीक्षणको नतिजा नेगेटिभ आए पनि उपचारकै क्रममा नेपाल मेडिसिटी अस्पतालमा उद्योगपति खड्काको निधन भएको हो। बागलुङ जिल्लामा जन्मिनुभएका 53 वर्षीय खड्का नेपालकै ठूलो उद्योग टाइगर ब्रुअरीका अध्यक्ष हुनुहुन्थ्यो। नेपालको मदिरा उद्योगमा खड्काले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनु भएको थियो। खड्का सधैँ सरकारलाई सबै मिलेर सहयोग गर्नुपर्ने, कोरोना नियन्त्रणमा समेत सबैले मिलेर सकेको भूमिका खेल्नुपर्ने बताउनुहुन्थ्यो। व्यापारीले अब कर छल्छ, कर तिर्न सक्दैन, ब्याङ्कलाई ठग्न खोज्छ भने कानुनको दायरा लिइहाल्नु पर्यो। उहाँहरूले लिनुपर्छ। त्यो गर्नु पनि होइन। हामी व्यापारीले व्यापार नाफा कमाउने हो। हामीले ब्याङ्क ठग्ने होइन, जनता ठग्ने होइन। जनतालाई ठग्नु हुँदैन, ब्याङ्क ठग्नु हुँदैन, और क्वालिटीमा पनि मार गर्नु हुँदैन। कसरी चर्चित मदिरा उद्योगी बन्नुभयो खड्का? 3 दशकसम्म भारतमा बस्नुभएका खड्काको सोही क्रममा भारतीय मदिरा व्यवसायी विजय माल्यासँग कनेक्सन भयो। माल्याको स्वामित्वमा रहेको स्टार बियर उत्पादन गर्ने हेटौडा औद्योगिक क्षेत्रमा रहेको युनाइटेड ब्रुअरी आफ्नो स्वामित्वमा आएसँगै खड्काले मदिरा उद्योगको क्षेत्रमा हात अघि बढाउनुभयो। करिब 8 वर्ष अघि गैरावासी नेपाली भवन भट्टलाई उक्त उद्योग खड्काले बिक्री गर्नुभएको थियो। यसपछि रूपन्देहीको मैनिहियामा कट्ठाको 5 लाख हाराहारीमा 5 बिघा जग्गा किन्नुभएका खड्काले सोही स्थानमा 2069 जेठमा स्थानीय गोविन्द छेत्रीलाई 30% को साझेदार बनाएर टाइगर ब्रुअरी इन्डस्ट्रिज स्थापना गर्नुभयो। त्यसको 1 वर्षपछि टाइगर ब्रुअरीबाट छेत्रीलाई हटाएर सोनिपत हरियाणाका मदिरा व्यवसायी प्रिन्स वात्रालाई 2070 जेठमा खड्काले 50% साझेदारका रूपमा भित्र्याए। खड्का र वात्राले झण्डै 70 करोड रुपैयाँ लगानी गरेपछि कम्पनीबाट टेन्सबर्ग बियरको उत्पादन सुरु भयो। 5 महिनापछि नै खड्काले उद्योगमा चुक्ता पुँजी बढाएर वात्राको शेयर स्वामित्व 40% मा सीमित राख्दै श्रीमती सुन्तली खड्का सहित आफ्नो स्वामित्व बढाएर 60% पुर्याउनुभयो। वात्रासँगको साझेदारीमा टेन्सबर्गसँगै लन्डन आइस बियर उत्पादन सुरु भयो। ठूला बियर उद्योगको नजर नपरेको साना सहर र ग्रामीण बजारमा सस्तो स्ट्रङ बियर मार्फत आफ्नो बजार विस्तार गर्नुभएका खड्काको बियर भारतीय सीमावर्ती सहरसम्म पुग्यो। 2074 मङ्सिरमा टाइगर ब्रुअरीमा वात्राको शेयर 25% मा झर्यो भने 2075 असारमा खड्का र वात्राको साझेदारी टुट्यो। उक्त शेयर छोरी ईश्वरी खड्का र भाइहरू भीमलाल, तोयाना तथा गुड्डु खड्काका नाममा आयो। टाइगर ब्रुअरीबाट अहिले टेन्सबर्ग, लन्डन आइस, टाइगर र रक स्टार ब्रान्डमा बियर उत्पादन हुँदै आएका छन्।
कुल 2 अर्ब 40 करोड रुपैयाँ भ्यालुएसनमा रहेको कम्पनीको प्रतिस्पर्धी क्षमता बढाउन स्वर्गीय खड्काले केही समय अघि मात्रै आफ्नो पारिवारिक स्वामित्वमा रहेको 50% शेयर स्वामित्व पूर्वका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई बिक्री गर्नुभएको थियो। लगानी गरेका उद्योगीहरूको सबै खाले सुरक्षा सरकारले दिनुपर्छ भन्ने बाहेक उद्योगी व्यवसायीहरूले उद्योग अनुसार कर सरकारलाई तिर्नुपर्छ र उद्योगीहरू इमानदार बन्नुपर्छ भन्ने मान्यता खड्काले राख्दै आउनु भएको थियो। मेरो सरकारसित आग्रह के छ भने कृषकलाई कृषक गराएर ऋण दिनुस्, तर त्यो ऋण दिएको बापत त्यस कृषकको सामान तपाईले खरिदिनुस्, खरिदेर दलाललाई सरकारले बेचिदिनुस्। त्यो गरिदियो भने हाम्रो देश धेरै अगाडि जान्छ, धेरै हामीले त्यसबाट जङ जित्छौँ और इन्टरनेसनल नेसनलमा हामीले मार्केट बनाउँछौँ। टाइगर ब्रुअरी अहिले नयाँ ब्रान्ड मार्सी बियर लन्च गर्ने तयारीमा जुटेको छ। स्वर्गीय खड्का प्राइम टाइम्स टेलिभिजनका संरक्षक हुनुहुन्थ्यो भने छोरी ईश्वरी खड्का प्राइम टिभीकी सञ्चालक मध्येकी एक हुनुहुन्छ। खड्काकी श्रीमती सुन्तली खड्काको पनि केही हप्ता पहिले कोरोना संक्रमणपछि उपचारको क्रममा निधन भएको थियो। उद्योगपति खड्काका 2 छोरा र 1 छोरी छन्। कोरोना परास्त गरेर पनि भौतिक रूपमा हामी माझबाट अस्ताउनु भएका तेजेन्द्र खड्काप्रति हाम्रो भावपूर्ण श्रद्धा सुमन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 7वटा प्रदेशका 30वटा अस्पतालहरूसँग कोरोना संक्रमितको उपचार निशुल्क गर्ने सम्झौता गरेको छ। मन्त्रालयले ती अस्पतालमा निशुल्क उपचार गरिने भनिएको छ, तर सम्झौता गरेका अस्पतालहरूले भने उक्त सूचना अस्पष्ट भएको र बल जफ्ती उपचार गर्न लगाउन खोजेको भन्दै असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार सूचना जारी गर्दै देशभरका 30वटा निजी तथा मेडिकल कलेजमा कोरोना संक्रमितको उपचार निशुल्क हुने भन्दै अस्पताल तथा मेडिकलहरूको नाम सार्वजनिक गर्यो। मन्त्रालयले सम्झौता गरेका अस्पतालहरूलाई आइसोलेसनमा प्रतिदिन प्रति व्यक्ति 3500, मध्यम जटिल केसको उपचारका लागि 7000 र आइसियु तथा भेन्टिलेटर सहितको उपचारका लागि 15000 का दरले सरकारले शोध भर्ना लिने भन्दै सूचना जारी गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले यसरी सम्झौता गरेका अस्पतालहरूले कोरोना संक्रमितको उपचार निशुल्क हुने बताउनु भएको छ। अस्पतालमा गएकाहरूको उपचार निशुल्क हुने प्रति व्यक्ति सामान्य, मध्यम तथा जटिल गरी 3500, 7000 र 15000 का दरले प्रत्येक दिन प्रत्येक बिरामीका दरले मन्त्रालय मार्फत नेपाल सरकारले अस्पतालहरूलाई भुक्तानी गर्ने। यसरी सेवा लिन परेमा उक्त अस्पतालमा बस्ने चिकित्सकको खर्च, सामान्य औषधि खर्च, अस्पतालमा राखे बापतको खर्च बिरामीले तिर्नु नपर्ने भनिएको छ। सरकारले तोकेका सरकारी अस्पताल, निजी अस्पतालहरूमा उपचार गरे बापतका व्यक्तिहरू, हामी संक्रमितहरूले शुल्क आफै तिर्छु भनेर बस्दाखेरि तिर्ने कुरा भयो, क्याबिनमा बस्छु अथवा यस्तो सुविधा लिएर बस्छु, यसरी बस्छु भन्दा अन्यथा त्यहाँ बस्ने सबै व्यक्तिहरूको हामीले निशुल्क उपचार गर्ने र त्यो पैसा प्रति बिरामीका हिसाबले सामान्य, मध्यम र जटिल गरेर 3 वर्गमा विभाजन गरिएको छ। 3500, 7000 र 15000 प्रतिदिन प्रति बिरामीका दरले सम्बन्धित अस्पताललाई स्वास्थ्य मन्त्रालय मार्फत नेपाल सरकारले भुक्तानी गर्छ। यसरी हामी कहीँ पनि छौँ, हामीलाई संक्रमित भएपछि त्यो अस्पतालमा गएर सेवा लिनुपर्ने भयो भने अस्पतालका सूचीहरू पनि स्वास्थ्य मन्त्रालयले सार्वजनिक पनि गरेको छ। तर यसरी सरकारले सम्झौता गरिएको भन्ने अस्पतालहरूले मन्त्रालयको निर्णय नै अस्पष्ट भएको बताएका छन्। मन्त्रालयले सार्वजनिक गरेको सूचना तथा भ्रामक र अल्मलिने खालको सूचना भएको भन्दै असन्तुष्टि जनाएका छन्। सरकारले निशुल्क उपचार गर्ने भनेर सम्झौता गरेको भनेको काठमाडौँको चाबैल स्थित मेडिकेयर अस्पतालले सरकारले भने अनुरूप आफूहरूले उपचार गर्न नसक्ने स्पष्ट पारेको छ। यदि सरकार यदि बिरामीहरूसँग, नेपाली जनतासँग अति हुने हो भने यसलाई उहाँहरूले कमेन्टको रूपमा नलिएर, आलोचनाको रूपमा नलिएर, यसलाई एउटा सुझावको रूपमा लिएर यो हस्पिटलमा चाहिँ सबै हुन्छ, कोभिड हुँदैन भनेर कुनै छुट्याइदिएर पब्लिकलाई त्यस्तो दिए चाहिँ सुविधा हुन्थ्यो। पन्छौनी काम सक्ने हिसाबले यति सकाउन त, यसो गरिदिउँ न त भन्ने हिसाबले गरे जस्तो लागिरहेछ। अब हामी कहाँ चाहिँ त्यही 3000, 3500, 7000 र 15000 चाहिँ हामीले छुट, त्यो पनि उनीहरू तिर्न सक्दैन भन्ने प्रमाण ल्याउनुपर्छ लोकल इकाइसँग। त्यो चाहिँ एकदम गरिब हो र तिर्न सक्दैन भन्ने ल्यायो भने त्यो चाहिँ हामीले सरकारलाई भने स्वास्थ्य मन्त्रालयले देखेर त्यसको शोध भर्ना लिन्छौँ। बुझिबक्स्यो। अब
क्लियर छ नि। अनि त्यो अरू चाहिँ हामीले के गर्छौँ भनेदेखि त्यही बिरामी भिसा लिने हो, त्यो नसक्ने भने लिनु पर्यो नि त्यो त। त्यस्तै निजामती कर्मचारी अस्पतालले कोरोना संक्रमितको उपचार यसअघि निशुल्क गर्दै आए तापनि यसअघि निशुल्क दिँदै आएको सेवा पनि अब दिन नसक्ने बताएको छ। सुरुमा चाहिँ हामीलाई पनि लागेको थियो हाम्रो जनशक्ति हाम्रो रिसोर्सले भ्याउँछ भन्ने हिसाबले हामीले औषधि र इन्भेस्टिगेसन पनि फ्री गरेका थियौँ होइन हजुर। अनि हिजोदेखि चाहिँ हाम्रो कोर कमिटी बसेर के निर्णय गर्यो भने अब यो ट्रिटमेन्ट भनेको त अनलिमिटेड हुन्छ, कसैलाई 1 महिना 2 महिनासम्म पनि राखेर ट्रिटमेन्ट गर्नुपर्ने हुनसक्छ, गरी पनि राख्नु होइन। त्यो हिसाबले एकदमै महँगो मेडिसिनहरू चाहिँ हामीलाई गभर्मेन्टले सपोर्ट नगर्ने भए हुनाले त्यस्तो महँगो मेडिसिन र इन्भेस्टिगेसनहरूको चाहिँ लिने। सरकारले तोकेका काठमाडौँका नोबेल मेडिकल कलेज, टिचिङ अस्पताल, सिभिल सर्भिस अस्पताल, नेपाल मेडिकल कलेज, नेशनल मेडिकल कलेज, पिपुल्स डेन्टल कलेज तथा अस्पताल, काठमाडौँ नेशनल मेडिकल कलेज प्राइभेट लिमिटेड, महेन्द्र नारायण निधि मेमोरियल अस्पताल, सुमित अस्पताल, हेल्पिङ ह्यान्ड्स अस्पताल, नेपाल भारत मैत्री अस्पताल, वज्र बाराही चापागाउँ अस्पताल, अन्दावान अस्पताल, काठमाडौँ युनिभर्सिटी तथा मेडिकल साइन्स, काठमाडौँ मेडिकल कलेज, मेडिकेयर अस्पताल तथा गण्डकी प्रदेशका 2वटा अस्पताल, सुदूरपश्चिममा 5वटा निजी तथा मेडिकल कलेज, प्रदेश 1 मा 1वटा मेडिकल कलेज तथा प्रदेश 2 मा 2वटा अस्पतालहरूसँग सम्झौता गरेको छ। तर सरकारले निशुल्क उपचार हुन्छ भन्दै निजी क्षेत्रलाई बलसपत्ति गर्ने र निजी क्षेत्रले संक्रमितको उपचार सरकारले भने बमोजिम गर्न सक्दैनौ भन्ने प्रविधिले नागरिकले कसरी उपचार पाउलान्? राजधानीका सरकारी अस्पतालहरू बिरामीले खचाखच भरिएका छन्। अक्सिजन र बेड अभावका कारण बिरामीले उपचार पाउन मुस्किल छ। काठमाडौँका सरकारी अस्पतालहरूले बेडको अभाव भएको भन्दै बिरामी लिन नमानिरहँदा राज्यको अरबौं लगानीमा बनेका सुविधा सम्पन्न भवनहरू अलपत्र अवस्थामा छन्। एक रिपोर्ट। कोरोना संक्रमितको बढ्दो संख्यालाई अस्पतालको क्षमताले धान्न सकेको छैन, जसले गर्दा संक्रमितहरू बाहिरै बसेर उपचार गराउन बाध्य छन्। अस्पतालमा जनरल बेड समेत नपाएर बिरामीहरू बेन्च, बरण्डा र सबगृहको पेटीमा समेत म्याट राखेर पल्टिनुपर्ने अवस्था आएको छ। अस्पतालको बेड समेत नदेखि बिरामीले ज्यान गुमाउनु पर्ने अवस्था छ। यस्तोमा पनि राज्यको अरबौं लगानीमा बनेका भवनहरू प्रयोगमा नल्याउँदा अल्पत्र अवस्थामा छन्। राज्य कोषको 2 अर्ब 26 करोड खर्च गरेर वीर अस्पतालमा 650 बेड क्षमताको अत्याधुनिक सर्जिकल भवन बनेको छ। तत्काल 270 बेड सञ्चालन गर्न सकिने भए पनि हाल 200 बेड पूर्ण तयारी अवस्थामा छन्, जसमध्ये 18 बेडले आइसियु र बाँकी सबै एचडियु सुविधा दिइरहेका छन्। अस्पताल प्रशासनका अनुसार थप 200 बेड पूर्ण तयारी अवस्थामा रहेको भए पनि अक्सिजन आपूर्ति नहुँदा सेवा सुचारू गर्न सकेको छैन। हामीले यहाँनेर गरेको तयारीमा चाहिँ बेडहरू राख्नेदेखि लिएर अक्सिजनको पोर्टहरू चाहिँ रेडी गर्नेदेखि लिएर ह्युमन रिसोर्स व्यवस्थापन, अनि त्यसपछि चाहिँ यहाँको चाहिँ आइसियुको लागि हामीले चाहिँ 18वटा बेडको आइसियुको लागि चाहिँ चौधरी फाउन्डेसनसँग पनि सम्झौता भइसकेको छ। उहाँहरूले चाहिँ सामानहरू सबै दिने भन्नुभएको छ होइन। त्यो भइरहँदाखेरि पनि जुन प्राण धान्ने चाहिँ वायु हो त्यसैको अभाव हुनाले हामीले चाहिँ अहिले सुरु गरिहाल्न सकेको छैन। अक्सिजनको मात्रै हामीसँग चाहिँ समस्या समाधान भयो भने हामीले सुरुमा थोरै बिरामी राख्छौँ, त्यसपछि बढाउँदै लगेर 200 बेडसम्मको क्यापेसिटीमा हामी पुग्न सक्छौँ। अस्पताल पुग्ने 90% भन्दा बढी संक्रमितलाई अक्सिजनको आवश्यकता पर्छ, तर राजधानीकै अस्पतालहरूमै कतै अक्सिजन पर्याप्त छैन त कतै अक्सिजन प्लान्ट नै बिग्रिएर थन्किएका छन्। नेपालको जेठो केन्द्रीय अस्पताल वीर अस्पतालको अक्सिजन प्लान्ट बिग्रिएको 1 वर्ष भयो, अझै पनि मर्मत हुन सकेको छैन। कोभिड-19 नियन्त्रणका लागि गत वर्ष सरकारले 12 अर्ब खर्च गरेको थियो। चालु आर्थिक वर्षको बजेटमा पनि 6 अर्ब विनियोजन गरेको छ। पर्याप्त समय र स्रोत भएर पनि कोरोना नियन्त्रणमा सरकारको लापरवाही रहेको कुरा यतिबेला देखेका तस्बिरहरूबाट स्पष्ट हुन्छ। बिरामीलाई भुइँमा राखेर उपचार गर्न बाध्य चिकित्सकहरूले पनि थप बेड सञ्चालन ल्याउन र त्यसका लागि अक्सिजन यथाशीघ्र व्यवस्था गर्न सरकारलाई पटक पटक अनुरोध गर्दै आएका छन्। अक्सिजन अभाव भएको भन्दै गत साता मात्रै राजधानीका मेडिसिटी, ओम, मेडिकेयर, दीर्घायु, हेल्पिङ ह्यान्ड्स, नेपाल मेडिकल कलेजले सार्वजनिक विज्ञप्ति जारी गरेर बिरामी भर्ना बन्द गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा प्रकाश बमको रिपोर्ट। कोरोना संक्रमण नियन्त्रण गर्न चाल्नुपर्ने भूमिका समयमै खेल्न नसक्ने राजनीतिक दल समय घर्किएपछि भने सक्रियताको नाटक गरिरहेका छन्। पहिलो चरणको कोरोना संक्रमण केही कम हुँदा संक्रमण बढाउन मद्दत गरेका दलहरू अझै पनि सरकारलाई नै दोष दिँदै
आफू पानीमाथिको ओभानो बन्न खोज्दैछन्। स्वास्थ्य सामग्री खोप खरिदमा कमिसनको खेलमा रमाएको सरकारले त जनता बचाउन केही गर्न सकेन, तर अन्य दल समेत सरकारका गतिविधि टुलु हेरेर बसिरहे। एक रिपोर्ट। जति बेला विश्वमा कोरोना भाइरसले सबै देश आक्रान्त बनिरहेका थिए, विश्व स्वास्थ्य संगठन र स्वास्थ्य विज्ञहरू कोरोना नियन्त्रण र खोपबारे रात दिन अनुसन्धानमा खटिएका थिए। विश्वलाई नै आच्छु बनाएको कोरोना लहर नेपालमा पनि सुरु हुँदै थियो, तर देशको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली कोरोनालाई ख्यालठट्टाको रूपमा मजाक गरिरहेका थिए। प्रधानमन्त्री ओलीले नागरिकको इम्युनिटी पावर बढी भएको मात्रै बताएनन्, उनले बेसार पानी र हाच्छिउँ गरे कोरोना जित्न सक्ने कुतर्क जनतालाई सुनाइरहे। नेपालीहरूमा असाधारण इम्युन सिस्टम छ। एकाध उस्तै कमजोर भएका मान्छे, इम्युन सप्रेस गरेका मान्छे, त्यस्तोहरूलाई मात्रै खतरा हुन सक्छ, नत्र भने साधारणतया भन्ने हो भने नेपालीहरूमा जुन इम्युन सिस्टम छ त्यो लागेर पनि त्यसले लगिहाल्न सक्छ भन्ने कुरा छैन, होइन। यही बोली अहिले ओलीको फेरिएको छ। यसरी कोरोना फैलिएला भन्ने मैले सोचेकै थिएन भन्दै प्रधानमन्त्री ओली आफै आत्मआलोचना गरिरहेका छन्। लकडाउनले ठप्प भएको मुलुकमा सुरुमा देखिएको कोरोना संक्रमण केही कम हुँदै थियो, तर सरकार र राजनीतिक दलले कोरोना संक्रमण बढाउन मलजल गरे। सरकार विरोधी कार्यक्रममा कांग्रेस, माओवादी केन्द्र, जसपा र एमालेको नेपाल खनाल समूह मात्रै होइन, जसपादेखि राप्रपा समेतले सहर बजारदेखि गाउँ टोलसम्म सर्वसाधारणलाई त्रास र प्रलोभनमा नारा जुलुस सहित भिड जम्मा गरे। सरकारको नेतृत्व गरेको ओली समूह पनि के कम जनता जम्मा गर्न अनेक प्रपञ्च गर्यो। एकले अर्कोलाई हुल देखाउन गाउँ गाउँबाट सवारी साधन भाडामा लिएर मात्रै होइन, उनीहरूलाई भत्ता समेत बाँडेर शान देखाए। त्यो स्रोत खुलाउनु नपर्ने पैसाले नै जम्मा गरेको भिडभाडले यति बेला सिङ्गो देश नै समस्याग्रस्त बनेको छ। सायद सुरुमै जनाउ दिएको कोरोनालाई राजनीतिक दलले मजाकका रूपमा नलिदिएको भए अहिले यो अवस्था आउने नै थिएन। पार्टीका कार्यक्रममा परिचालन गर्ने ती कार्यकर्ता तथा नेतालाई क्वारेन्टाइन आइसोलेसन बनाउन लगाएको भए आम सभामा खर्च गर्ने करोडौं रकमले स्वास्थ्य सामग्री खरिद गरेको भए जनताले अस्पताल टेक्न नपाएरै मृत्युको बाटो रोज्नु पर्ने थिएन। यति बेला बेड अक्सिजन नपाएर लाखौं कोरोना संक्रमितहरू घरमै छटपटाइरहेका छन्, तर पनि सरकार अझै जनताको जीव जोगाउनु भन्दा पनि एमाले पार्टी कसरी जोगाउन सकिन्छ भन्ने ध्याउन्नमै छ। शक्ति, पैसा र पावरको बागडोर सम्हालेका एमाले अध्यक्ष ओली विश्वासको मत कसरी लिने ताना बुना बुन्दैछन्। अर्कोतर्फ ओली सरकार हटाएर सत्तामा जान नपाएको कांग्रेस बल्ल महामारीले उग्र रूप लिएपछि सरकारमाथि दोष थुपार्दै 15 बुँदे ज्ञापन पत्र बुझाएर आफू पानीमाथिको ओभानो बन्न खोज्दैछ। नेपाली कांग्रेस पार्टीको तर्फबाट शेरबहादुर देउवाज्यूले, हाम्रो पार्टी सभापतिज्यूले प्रधानमन्त्रीलाई यो कोभिड-19 को उपचार र रोकथामको विषयलाई लिएर गम्भीर ध्यानाकर्षण गराएको छ। 15 बुँदे ज्ञापन पत्र पार्टी सभापतिजीले सम्माननीय प्रधानमन्त्रीलाई पेश गर्नुभएको छ। एक महिना अघि मात्रै सरकारबाट बाहिरिएको माओवादी केन्द्र पनि समय घर्किँदै जाँदा कोभिड नियन्त्रण एकाइ गठन गरेर दोषबाट पन्छिन खोजिरहेको छ। माओवादी केन्द्रलाई अझै सरकारको उचितो काट्न र दोष थुपार्न पुगेकै छैन। सीसीएमसी खारेज गर्नुपर्छ। विपद सम्बन्धी घटनाहरू हेर्नको लागि गृह मन्त्रालयमा अलग्गै कानुनी व्यवस्था सहितको प्राधिकरण छ, त्यसलाई पनि काम गर्न दिइएको छैन। त्यसैगरी स्वास्थ्य मन्त्रालय र त्यस अन्तर्गत यस प्रकारका जोखिमहरूको बारेमा काम गर्ने निकाय छ, त्यसलाई पनि काम गर्न दिइएको छैन। र प्रधानमन्त्रीको नेतृत्वमा यस प्रकारका विपदहरू हेर्ने अलग्गै निकाय छ, त्यसले पनि काम गरेको छैन। जसपा अझै पनि आफ्नै नेतृत्वमा सरकार बनाउने भन्दै खुट्टा उचालेर बसेको छ।
राप्रपा राष्ट्रिय जनमोर्चा कुन दुलोमा संक्रमित छन् पत्तो छैन। आम नागरिकलाई कोरोना महामारी जोगाउनका लागि सामूहिक प्रयत्न गर्नुपर्ने ध्यान कसैको छैन। सामाजिक सञ्जालमा लेख्दैमा र केही थाहा विज्ञप्ति निकाल्दैमा कोरोना नियन्त्रण हुँदैन। सरकार, राजनीतिक दल, संसद र जनप्रतिनिधि संवेदनशील नहुँदा दैनिक जनताले अकालमै ज्यान गुमाइरहेका छन्। जनता शोकमा हुँदा, भोगमा हुँदा र उपचारको पर्खाइमा रहँदा रमिता हेर्ने राजनीतिक नेतृत्वकै कारण यति बेला सिङ्गो देशमा एकपछि अर्को समस्या थपिरहेको छ र जनताका आँखाबाट आँसु बगिरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि बालकृष्ण शर्मा, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। हमासका एकजना वरिष्ठ अधिकारीले इजरायलसँग 1-2 दिनमै सङ्घर्ष विराम हुने बताएका छन्। 11 दिनदेखि इजरायल र गाजाबीच दोहोरो आक्रमण जारी रहेका बेला हमासका अधिकारीको यस्तो भनाइ आएको हो। अन्तर्राष्ट्रिय समुदायबाट द्वन्द्व अन्त्यका लागि दुवै पक्षलाई चर्को दबाव आइरहेका बेला हमासका अधिकारीले सङ्घर्ष विराम हुने संकेत दिएका हुन्। तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बुधबार इजरायली नागरिकको सुरक्षा सुनिश्चित नभएसम्म आक्रमण जारी रहने बताएका थिए। बिहीबार बिहान मात्रै पनि गाजामा इजरायलले 100 भन्दा बढी हवाई आक्रमण गरेको छ। त्यस्तै हमासले पनि प्रतिक्रिया स्वरूप इजरायलतर्फ 100 रकेट प्रहार गरिरहेको छ। अहिलेसम्म आक्रमणमा 100 बालबालिका र महिला सहित 227 प्यालेस्टिनी नागरिकको मृत्यु भएको छ। त्यस्तै इजरायलतर्फ 2 बालबालिका सहित 12 जना मारिएका छन्। इजरायली सेनाका अनुसार हमासले अहिलेसम्म करिब 4000 रकेट प्रहार गरेको छ। अब खेलकुद समाचार। म्यान्चेस्टर सिटीका डिफेन्डर रुबेन डियाज फुटबल राइटर्स एसोसिएसनले दिएको वर्षको उत्कृष्ट खेलाडी बनेका छन्। उनले टोटनह्यामका हेरी केन र आफ्नै टिमका केभिन डी ब्रुइनलाई पछि पार्दै यो अवार्ड जित्न सफल भए। उनले अवार्ड जितेपछि यो सफलता आफ्नो मात्र नभएर पुरै टिमको रहेको प्रतिक्रिया दिए। उनले सिटीका सबै खेलाडी र स्टाफलाई धन्यवाद दिए। रुबेन यो अवार्ड सिटी तेस्रो इङ्ग्लिस खेलाडी बनेका छन्। सन् 1948 देखि प्रदान गरिँदै आएको यो अवार्ड 32 वर्ष अगाडि इङ्ग्लिस तथा लिभरपुलका स्टिभ निकोलले जितेका थिए। गत वर्ष बेनफिकाबाट 65 मिलियन पाउन्डमा सिटीमा अनुबन्ध भएका सेन्टर डिफेन्डर रुबेनले यो सिजनमा उत्कृष्ट प्रदर्शन गरेका थिए। यो सिजनको प्रिमियर लिगको उपाधि सिटीले जित्दा उनले राम्रो गरे पनि कुल 4 खेल भने गुमाएका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी ओलीद्वारा 30 दिनभित्र लिनुपर्ने विश्वासको मत प्रक्रियामा नजाने निर्णय। संविधानको धारा 76 को 5 बमोजिमको सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने। सर्वोच्च अदालतद्वारा सांसद नरहेका 7 जना मन्त्री असंवैधानिक भएको ठहर। फैसला कार्यान्वयन गर्ने एमालेको निष्कर्ष। माओवादी छाडेर ओलीलाई साथ दिएकाहरू सङ्कटमा। बागमती प्रदेशमा रिक्त राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा रामबहादुर थापालाई हराउँदै खिमलाल देवकोटा विजयी। एमालेको ओली पक्षलाई धक्का। बिहिबार 8305 जनामा कोरोना पुष्टि, 190 जनाको मृत्यु, 6543 जना निको। सक्रिय संक्रमितको संख्या 1,15,800। सरकारले कोरोना संक्रमितको निशुल्क उपचार गर्ने भनिएका निजी अस्पतालहरू रुष्ट। मन्त्रालयले अस्पष्ट सूचना जारी गरेको आरोप। सरकारी अस्पतालले बिरामी थेग्नै सकेनन्। 11 दिनदेखि इजरायल र गाजा बीच दोहोरो आक्रमण जारी। इजरायलसँग 1-2 दिनमै सङ्घर्ष विराम हुने हमासका उच्च अधिकारीको दावी। र म्यान्चेस्टर सिटीका डिफेन्डर रुबेन डियाज फुटबल राइटर्स एसोसिएसनले दिएको वर्षको उत्कृष्ट खेलाडी बन्न सफल।
समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।